5 मिनट भयो थाकिसक्यो अघि अङ्कलले भन्नुभएको साइलेन्टली हिँड्नुपर्ने क्यामेरा नचलाइ फोन नचलाइ यो चढेर जाने हो हामी कति बजी पुग्छ द मिडल अफ द ट्रेकिङ हाम्रो भाइ पनि बिरामी अलि बिरामी हुनुभयो त्यही मन पर्ने यार म त वाक्कै भइसक्यो मन परेर नि मन परेर वाक्कै भइसक्यो त्यहाँ हेर्नु न त्यहाँ त्यो गाउँ त्यो रक मुसु मुसु हाँसेकी बसेर रुकुमैको टक झोलुङ्गे पुल वाट्स अ लाइफ यार हाम्रो हलिडे कति रमाइलो मनाङ घुम्यो अहिले हामी माथि जाँदैछौँ नि त सो वी आर सुपर एक्साइटेड ग्रीन लेक है अति बबाल होइन मलाई होइन हामी अस्ट्रेलियामा यस्तो लेकहरू कति गयौँ होइन इभन त्यो ड्यामहरू पनि ग्रिन वाला मेबी एसिडको कम्बिनेसनले होला त्यस्तो थियो अनि यो ग्रिन लेक चाहिँ डिफ्रेन्ट किन डिफ्रेन्ट भन्दा बिकज देयर इज अ बिग माउन्टेनले गरेर माउन्टेनको तल लेक इट्स सो नाइस ब्युटिफुल वी क्याप्चर सम भिडियोज एन्ड फोटोज We are heading to गङ्गापूर्ण लेक हामी चाहिँ जाँदैछौँ अनि अहिले यो खोलाको छेउछाउमा हामीले यहाँबाट हिँड्न सुरु गरेको हाम्रो डेस्टिनेसन चाहिँ यो माउन्टेनको तल अरे हाम्रो अङ्कलले भन्नुभएको हामी यो वे फलो गरिरहेछौँ मुटु छुने उम्लेको हावाले मनै छुने रिसालु मायाले फेवातालाई उना हिलाइमा गीतको त ओइ छिटो फास्ट फाइनली हामी गङ्गापूर्ण लेक आइपुग्यौँ वाउ फाइनली हामी गङ्गापूर्ण लेक आइपुग्यौँ अलिकति हिँडेर मुटु अलिक साह्रो चाहिँ भएको छ अनि ऊ त्यहाँ देखिरहनु भएको छ नि ऊ त्यहाँ त्यो चाहिँ एभलान्च आउने ठाउँ हो अलि यसो आइदियो नि यसो हेर्न पाइन्थ्यो जस्तो हुन्थ्यो यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी थाहै नपाई बसेछ माया आकाश भन्दा पर्यो कुरुरु हिमाली बेगैमा दिल बस्यो एनिर कति चाँडो तिमीमा दिल बस्यो एनिर कति चाँडो तिमीमा फाइनली हामी खाङसार आइपुग्यौँ आजको हाम्रो स्टे यही हो वेलकम टु थर्ड डे अफ आवर टिबिचो लेक ट्रिप हामी चाहिँ खाङसारबाट लाग्यौँ अब बेस क्याम्पतिर बाई बाई खाङसार
जङ्गली बाख्राहरू हुन्छ हल्ला गर्नु हुँदैन एकदम सुस्त लागेर सुस्तै हिँड्नुपर्छ है अनि हिँड्दाखेरि मान्छेहरू अगाडि उहाँ पुग्यो भनेर आत्तिएर हिँड्नु भएन आफू बिस्तारै आफ्नो सुर नछोड्ने हजुर त्यो चाहिँ पुग्छ है हस् हामी लगभग 2 घन्टाको यात्रापछि अब खाना खान जाँदैछौँ हामी अहिले श्री खड्क आइपुग्यौँ 4070 मिटर अनि टिलिचो चाहिँ कति फेरि भन्छ 4900 meter. Very long way to go, but we are super excited. सब हुन्छ दाइ यसमा अमिलो पिरो मागेर खुर्सा ल्याउनु भएछ नि मलाई भन्नु Thank you Hotel Tilicho Pick and Restaurant. खाना एकदम मिठो थियो. यहाँ एकदम कम्बाइन मेन्यु छ फुडको, लाइक टुरिस्टहरूलाई पनि हुने, नेपालीहरूलाई पनि हुने. This place is highly recommended. अनि त्यसमाथि हैन 200 रुपैयाँको चटपट was so worth it. अहिलेसम्म नेपालमा सस्तो चटपट खाएको मैले. हाम्रो खचड भाइ खचड मलाई ज्वाइँसँग घुम्दा एकदम रमाइलो लागिरहेको छ. नयाँ ठाउँमा आइयो, सबैसँग परिवार फ्यामिली पनि सँगै छौँ. सबैजना पठाएर म एक्लै बसेर कहाँ पुगेँ, न एक्लै लाग्यो न के भयो, त्यो मन भुटुभुटु कति हान्नु फोन हुन्थ्यो. जस्ट सँगै छु. हेलो गाइज, हामी चाहिँ लाग्दैछौँ टिलिचो तर्फ अनि दाइ भाउजूको साथमा. साथीहरू अस्ट्रेलियाबाट आउनुभयो. मलाई त बुलाला जस्तो भइरहेछ है. लाइक हाम्रो केही पनि थिएन नि त होइन, यहाँ जान्छु त्यहाँ जान्छु भन्ने केही पनि थिएन. दाइ भाउजूको उड्ने टाइम आइसकेको थियो. अब बिस्तारै बाइमै भन्दा एयरपोर्ट छोड्ने टाइम पनि आइसकेको छ. नसम्झ भन्ने होला यो कुरा चाहिँ अहिले. तर अब ठिकै छ, हामी डुल्न जान पायौँ है. अन द स्पोट बनेको प्लान थियो. सो भेरी मच थ्याङ्कफुल भन्नु पऱ्यो. अनि यो सकिने बित्तिकै फेरि हाम्रो अर्को एक्साइटमेन्ट चाहिँ जिरी छ क्या गाइस. हामी चाहिँ डुल्या भन्छ.
म त यता साइडमा हेर्नु हिँड्यो तल नि नहेरेर हिँड्यो कता हेरेर हिँड्यो थाहा छैन तर बरु तरेर आएँ ए अगाडिको दाइको ढाडमा हेरेर हिँड्यो यति उकालो चढेर यहाँसम्म आयौँ ये अब हामी बेस क्याम्प सिधै बाटो जाने ये बाई सृजन हामी चाहिँ सृजन भाइलाई उठाएर अहिले यहाँ बिसौनामा छौँ अलिकति हिँड्यौँ टोवा खोला बिसौनामा छौँ के भन्नु त मैले अनि होटलको नाम भन्नु मेन चाहिँ मेरो नाम सरिता गुरुङ हामी यो चिप्लो बाटो तल हेर्दा भिर माथि हेर्दा ढुङ्गा बाटो नि सानो दुईचोटि चिप्लेमा है हामी राम्ररी आइपुग्यौँ त्यही नै ठुलो कुरा हो हाम्रो लागि फेरि ओ बेस क्याम्पमा टाढै छ फाइनली हामी दिल्लीचो बेस क्याम्प आइपुग्यौँ यहाँ मजाले आगोले स्वागत गर्नु बसिरहनु भएको छ हामी होटलमा चाहिँ पुगेका छैनौँ एकछिन आगो ताप्छौँ अनि त्यसपछि बल्ल हामी होटलमा जान्छौँ अघि खच्चरमा पठाएको भाइलाई पनि खोज्नु छ अहिले चिसोले अलि हिँडेर अलि सास पनि फुलिरहेछ अब हामी एकछिन रेस्ट गरेर अनि हाम्रो डिनर गरेर भोलि बिहानको लागि हामी रेस्ट पुऱ्याएर मस्त सुतेर भोलि टिलिचो लेक ट्रेकिङ स्टार्ट गर्छौँ वेलकम टु आवर 4th डे अफ आवर ट्रिप है हामी चाहिँ अहिले टिलिचो बेस क्याम्पमा छौँ अहिले बिहानको 4:20 भयो अब हामी ट्रेकिङ स्टार्ट गर्न लागेको वी आर सो एक्साइटेड अलि चिसो चाहिँ छ खच्चरमा आएको भाइ चाहिँ अलिक फिटिलो भएर अगाडि गइरहेछ अनि पछाडि छौँ आज धेरै मान्छेको लहर छ हामी सबभन्दा लेट हिँडेको जस्तो लाग्थ्यो हामीभन्दा पछाडि नै बिस्तारी आइराख्नु भएको छ
चाहिँ बिहान 4 बजेदेखि हिँडेको अँध्यारोमै अनि अहिले घाम लाग्दाखेरि चाहिँ यहाँ 22 घन्टीमा आइपुग्यो बाटो थोरै भयो नि टाइम लाग्ने रहेछ 22 घन्टीको बिचमा छौँ यहाँ धेरै मान्छेको भिडभाड छ यो पुरा घुमाउरो बाटो बनाउनु भएको रहेछ तर हिँड्न गाह्रो हुने भएकोले चाहिँ कति मान्छे चाहिँ सर्टकटको लागि चाहिँ यो सिधै सिधै बाटो होइन यो पराल जस्तो छ नि घाँस जस्तो सिधै सिधै जानु हुँदो रहेछ अनि गाह्रो त छ अनि अहिले हामी 4700 मिटरमा छौँ माउन्टेन पनि एकदम नियर नै देखिरहेको छ यहाँ खच्चर होइन सरी घोडा व्यापार गर्ने मान्छेहरू पनि यहाँ बिच एउटा हब नै रहेछ कसैलाई गाह्रो भयो भने बोकेर लिएर त दौडाइहाल्नको लागि बट हामी चाहिँ हार चाहिँ मान्दैनौँ है यहाँसम्म आइसक्यौँ हामीले सुरु गरेको तल खाङसारबाट हो यहाँ कहाँ देखेको छ वाउ कति राम्रो भ्यू अलि नजिकै आए जस्तो है हो त्यो पहाडबाट अलिकति सिधा हिँडेपछि यहाँबाट अलमोस्ट 30 मिनट टुकुर हिँड्न पुग्छौँ यो ठाउँ चाहिँ बिचौना जस्तै रहेछ सबैजना आएर ढल्ने घोडाहरू पनि रेस्ट गर्ने यहाँको भ्यू चाहिँ भिडियोमा हेरे भन्दा अति बबाल छ है यति दुःख सुख गरेर आयौँ बिचमा हाम्रो 9 जनाको टिम थियो 3-4 जनालाई अलिक अति नै गाह्रो नै भयो अनि यो लेक चाहिँ भिडियोमा हेरे भन्दा अति नै बबाल छ यो चाहिँ किन लेक भएको रहेछ भने सबै हिल्स एन्ड माउन्टेनले सराउन्डेड भएर अनि यहाँको हिउँहरू खसेर पानी जम्मा भएर हुने रहेछ अनि हामी चाहिँ यो अहिले अक्टोबर कार्तिक महिनामा आएको भएर यहाँतिर चाहिँ अलि हिउँ भरिएको छैन अलि माथिसम्म छ हामीले भिडियोमा देख्दाखेरि चाहिँ अलि माथिसम्म नै देख्थ्यो हिउँ अनि यहाँ रियलाइज भयो कि त्यो भिडियोहरू चाहिँ अलि हिउँभरिहरू बेलामा आएको बेलाहरू रहेछ भनेर थ्याङ्क्स फर वाचिङ ट्राभल विथ सनसन होइन अनि हजुरहरूलाई यो भिडियो मन पर्यो होला है अनि केही रिकमेन्डेसन गर्नु छ भने कमेन्टमा मेन्सन गर्नु होला प्लस लाइक सब्सक्राइब बटन थिच्न नभुल्नु होला